हेलो गुड मर्निङ स्टुडेन्ट। आजको लेसन को बोल्दैछ? आजको लेसन एक्सर्साइज 5.5 यो फ्र्याक्सन च्याप्टरको हो। यो हामी पढ्दैछौँ, ठिकै छ। अनि यो जति पनि तपाईँले देख्नुहुँदैछ यो सब भइसकेको छ। तपाईँले यसको लागि लिङ्क चेक गर्न सक्नुहुनेछ। र आज हामीले पढ्न पनि लेसन पढेको छ, यहाँ म देखाउँदैछु। सब्ट्र्याक्सन अफ फ्र्याक्सन, एडिसन अफ सब्ट्र्याक्सन अफ फ्र्याक्सन होइन। एडिसन तपाईँले सिकिसक्नुभयो। यसमा दुईवटा मेथडले म सिकाउँदैछु हो, दुईवटा मेथडले। दुईटै मेथड राइटै हुन्छ होइन। र सिक्न चाहिँ सिकिराखेको राम्रो, ठिकै छ। यो चाहिँ हो क्लास 5 म्याथ च्याप्टर 5 एक्सर्साइज 5.5 क्वेसन नम्बर 2 होइन, फ्र्याक्सनको। ल यहाँनिर क्वेसन सारेर तपाईँको अगाडि छ। एउटा मेथड छ है, सजिलो मेथडले सिकाइदियो होइन, सिकाइदिइहालौँ। क्रस मल्टिप्लिकेसन मेथड एउटा चाहिँ हो। यो डिनोमिनेटर एउटै छैन, भिन्दा भिन्दै प्रकारको छ, डिस्टिङ्क्ट छ होइन। इफ द डिनोमिनेटर डिफ्रेन्ट नम्बर अथवा डिस्टिङ्क्ट नम्बर देन we must go through the method, okay, multiply each other. 14 into 7 के छ, यो डिनोमिनेटर के हुनु पर्यो, मल्टिप्लाई हुनु पर्यो। त्यहाँबाट यहाँ माथि के छ, 5 छ, यता 2 छ। यसको मतलब यो 2 भएकोमा 14 आउँछ, मल्टिप्लाई हुन्छ। 5 भएकोमा 7 आउँछ, 5 भएकोमा को आउँछ अरे 7 आउँछ। 14 भएको 2 भएकोमा 14 आउँछ। अब हेर्नुहोस् यहाँनिर वाट हेपन्स, 5 7 जा 35 14 2 जा 28। वाउ, यो 14 7 जा 90 थाहा छैन भने यसरी मल्टिप्लाई गर्ने। 7 4 जा 28 को 8 हो। 7 4 जा 28 को 8, 7 1 जा 7 होइन। अन्त 8 9 छैन, 98 ठिकै हो, 98 हो। जब यो 14 को टेबल याद छैन त के भन्छ, स्टेप बाई स्टेप गर्दा भइहाल्छ होइन, के हो। म त अनुहारमा हेरेर पढाउँछु हो। अच्छा, यो सब्ट्र्याक्ट गर्नु आउँछ डाइरेक्ट यसरी के आउँदैन डाइरेक्ट। 28 मा 35 मा 28 सब्ट्र्याक्ट गर्दा कति आउँछ? सब्ट्र्याक्ट भनेको चाहिँ घटाउनु भनेको नि, फेरि नेपालीमा चाहिँ के हिन्दीमा पनि भनिदिनु पर्छ। 28 7 हुन्छ होइन, 7 हुन्छ। 7/98 ठिक छ। अब यो 98 भयो नि, यो काटिन्छ कि काटिँदैन? यो लोवेस्ट टर्ममा काटिन्छ होला जस्तो लाग्दैछ। हेर्नु ल, 7 1 जा 7 या 2 हुन्छ, 7 4 जा 28। 7 ले काटिन्छ, 7 1 जा 7 अन्त 7 1 जा 7 नै हुन्छ। यहाँबाट 2 निस्किन्छ है, अन्त यो 28 हुन्छ कि होइन? अन्त 7 4 जा 28, 1/14 एन्सर आयो यसको, ठिक छ। यो भयो क्रस मल्टिप्लिकेसन मेथड अथवा बटरफ्लाई मेथड। म्याथमेटिक्समा बटरफ्लाई हुनु भने देखेन, बटरफ्लाई बटरफ्लाई त फुलमाथि हुनु, बटरफ्लाई त म्याथमा भयो। अब अर्को मेथडले गरौँ ल, जुनै मेथडले गरे पनि भयो नि, आफ्नै भिडियो होइन। यो सब्ट्र्याक्ट आँखा बिग्रियो होला है। अच्छा, अर्को यही नम्बर म सार्दैछु। 5/14 2/7। अर्को चाहिँ एलसिएम निकालेर, कुरा बुझ्यो? एलसिएम निकाल्न म सिकाइदिन्छु। एडभान्स भन्नु के भन्नु, स्मार्ट तरिकाले। यो जुन चाहिँ छ नि, दुईवटा 2 नम्बर छ, 14 छ, एउटा छ 7 छ होइन।
यो 7 ले 14 लाई डिभाइड जान्छ Yes, sir. ठुलो नम्बरलाई नि अगर सानो नम्बरले डिभाइड जान्छ भने त्यो ठुलो नम्बरलाई चाहिँ एलसिएम लिँदा हुन्छ 14 कुरा बुझ्यो Yes, sir. जाँदैन भने चाहिँ हुँदैन एलसिएम निकाल्नै पर्छ अब एलसिएम निकाल्नु जानेको हुनु पर्यो हेर नानी हो अन्त यसो चेक गर्यो ठुलो नम्बरलाई सानो नम्बरले डिभाइड जान्छ भने ठुलो नम्बर राख्दा हुन्छ कुरा बुझ्यो यो राखेपछि एलसिएम भयो डिनोमिनेटरमा राखिन्छ यो माथि चाहिँ के लेख्ने त भन्दाखेरि चाहिँ माथि जुन चाहिँ नम्बर छ नि जे छ त्यही लेख्दा हुन्छ यसमाथि के छ त्यही लेख्दा भयो हो पहिले माइनस पनि लेख्दा हुन्छ कि पहिले लेखिन हालौँ न होइन म अहिले कारण बताउँछु अब 14 ले योले चाहिँ यो एलसिएमलाई डिभाइड गर्दाखेरि कति 14 कति चाहिँ 14 भने चाहिँ 14 1 जा 14 त्यसको बादमा यो माइनस लेखिदिउनु भइहाल्छ के हुन्छ 7 कति चाहिँ 14 7 2 जा 7 2 जा 14 कुरा बुझ्यो होइन Yes, sir. Yes, sir. अब कति हुँदो रहेछ हेरौँ न त म्याजिक भन्नु कि कमाल भन्नु कि जादु भन्नु कि 5 पन्जा 5 5 माइनस 2 2 जा 4 4 तल कति छ 14 14 के गर्नुपर्छ होला यो कति आउँछ होला यसको 1 1 डिनोमिनेटरमा 14 एन्सर एउटै आयो कि आएन Yes, sir. दुईटै मेथडबाट एउटै एन्सर आउँदैछ बुझ्यो Yes, sir. यो सबट्र्याक्सन हो एडिसनमा जस्तो सबट्र्याक्सनमा त्यस्तै त हो केही त फरक छैन हो एडिसन जाने भने अब मेथड त्यही हो सबै कुरो त्यही हो बुझ्यो र अरू चाहिँ अब सबै नानीहरू आफै ट्राई गर्ने होला यो मैले एउटा ट्राई गर्दै अनि अलिक अप्ठ्यारो कुनै भन्नुपर्छ भने भन्नुहोस् अनि कुन चाहिँ गरिदिउँ र यति जानेपछि अरू त सबै जान्ने होला के सिकाउनुपर्छ नम्बर ईको गरिदिउँ Yes, sir. नम्बर ईको ल ईमा चाहिँ के छ 7/12 नम्बर भन्छ 7/12 minus 1/5 दुईटा मेथडले सिकाइदिन्छु ल Yes, sir. कोही बेला कस्तो मेथडले गर्नुपर्छ कोही बेला कस्तो मेथडले गर्नुपर्छ पेपर आउँदैछ यहाँनिर हो हुन्छ नम्बर ईको यहाँ छ है ल अघि मैले भन्दै थिएँ पहिला त बटरफ्लाई मेथडले गरिहालौँ है Yes, sir. अनि यो त के हुन्छ मल्टिप्लाई हुन्छ अनलाइक फ्र्याक्सन हो यो होइन Yes, sir. के फ्र्याक्सन अरे Unlike. अनलाइक फ्र्याक्सन किन अनलाइक Because हजुर किन यो अनलाइक फ्र्याक्सन हो यो भन्नु जान्दैन हेर यिनीहरूको डिनोमिनेटर एउटै छ छैन नि त अर्कै छ नि त त्यसले गर्दा अनलाइक हो यो त्यो भएपछि चाहिँ अनलाइक फ्र्याक्सनको 12 5 जा 50 हुन्छ कि हुँदैन Yes, sir. मल्टिप्लाई राखिदिउँ न अन्त अहिले चाहिँ अन्त यो चाहिँ 7 भएकोमा को आउँछ भन्नुहोस् त यो 7 भएकोमा 5 आउँछ आउँछ कि आफै लेख्नु पऱ्यो नि होइन आफै आउँछ फुत्तै उफ्रेर 1 भएकोमा को आउँछ 12 आफै लेख्नुपर्छ नि 1 सँग मल्टिप्लाई भएर आउँछ कुरा बुझ्यो Yes, sir. अब के हुन्छ यो Multiply. केही पनि हुँदैन यो आफै मल्टिप्लाई गर्नुपर्छ कुरा बुझ्यो हेरेर आफै पिटिटिटी मल्टिप्लाई हुन्छ यो कम्प्युटर हो थोडी 7 5 जा 35 1 12 जा 12 12 5 जा 60 अब के हुन्छ यो केही पनि हुँदैन आफै सबट्र्याक्ट गर्नुपर्छ 5 - 2 3 3 - 1 2 35 - 12 23 हो Yes, sir. ठिकै होला है Yes, sir. गल्ती भएन होला Yes, sir. अनि 60 ठिकै छ यो Yes, sir. ठिकै छ अरू के चाहिँ गर्नु होइन एन्सर आयो Yes, sir. कि अझै निकाल्नु यसको एन्सर Yes, sir. अब अर्को कुन चाहिँ मेथडले गरौँ कुन चाहिँ मेथडले एलसिएम सिस्टमले है It can be reduced. एलसिएम सिस्टमले नै त्यही त हो अब हेर्नु है त 7/12 माइनस 1/, अब हेरौँ है त अब हेरौँ यसको एलसिएम कति हुन्छ एलसिएम त 60 नै हुने रहेछ कि के हो एलसिएम त 60 नै हुन्छ
हैन एलसीएम 60 नै हुन्छ होला 12 र 5 को एलसीएम निकाल्नु पर्यो भने 5 लाई 5 ले जान्छ 12 आउँछ यहाँ Yes, sir. 2 6 जा 12 यो 1 त भइसकेको यो हैन फेरि 2 3 जा 1 3 1 जा यो मल्टिप्लाई गर्नु पर्यो हैन यो Yes, sir. यी मल्टिप्लाई गर्छौं ल Yes, sir. Yes, sir. कोही कोही बेला त अलिकति डाइरेक्ट पनि जानु पर्यो 5 टु 10 Yes, sir. 10 टु 20 Yes, sir. 23 जा 60 60. कोही कोही बेला नि हुन्छ बटरफ्लाई मेथडकै जति नै आउँछ एलसीएम निकाल्दाखेरि बुझ्यो Yes, sir. त्यस्तो पनि हुन्छ है अब यसरी गरिसकेपछि यो 7 यो 5 हैन Yes, sir. 5 भन्दै मैले 1 लेखेको छु यस सर भन्छ नो भन्नु पर्दैन अच्छा 7 सँग एउटा नम्बर आउँदैछ 12 कति छ 12 5 sir. 12 5 छ बिचमा माइनस छ 1 भएकोमा एउटा नम्बर आउँदैछ 5 कति छ 5 12 sir. 12 छ जस्तो छ त्यस्तै त हुँदैछ यो 7 5 छ 35 यो 12 12. यो 60 अन्त 35 माइनस 12 छ अब त्यो त टाउको नदुखाउँदा पनि 23/60 आन्सर त भइसक्यो कोही कोही बेला एउटै प्रकारले गइहाल्छ एलसीएम सिस्टममा पनि कुरा बुझ्यो Yes, sir. ओके कङ्ग्रेचुलेसन टु यु अर्को कङ्ग्रेचुलेसन नानीहरूलाई यो होमवर्क कति नम्बर एदेखिको एलसम्म मैले सिकाएको पनि गर्ने हो अनि त्यहाँदेखि यो होमवर्क पनि एदेखिको एलसम्म होमवर्क गरेको लागि कङ्ग्रेचुलेसन नानीहरूलाई आजको भिडियोमा यहीँ बिदा हो कहीँ तपाईँले प्रब्लम पाए कमेन्ट बक्समा तपाईँले मेन्सन गर्नुहोला र बिदा गरौँ अर्को भिडियोको लागि अर्को लेसनको लागि अर्कै भिडियोमा हामी भेट्नेछौँ